नमो रत्न त्रियाय। आज पनि सदाझै म राजेन्द्रमान वज्राचार्य वज्रयान महासङ्घको प्रस्तुतिमा तपाईहरु समक्ष ल्याएको छु। मानिसको जीवनको वास्तविकता विषयलाई वज्रयान सन्देश र वज्रयान भलाकुसारीमा स्वयं पनिबाट प्रारम्भ गरेको यो वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा दिनको एउटा विषयमा तपाईहरुसँग छलफल गर्ने गरेका छौं। मानव जीवनको अर्थात मानिसको जीवनको वास्तविकता के हो त? चाहे गरिब होस् चाहे धनी होस्, सबैले एउटै कुराको खोजी गर्ने गर्दछ, त्यो भनेको सुख सुविधा र निरोगिता। दुःख मेहनत कसैले पनि चाहदैन। जब हामी सुखको खोजीमा जान्छौं, धन सम्पत्ति कमाउने होडबाजीमा लाग्छौं, चाहे त्यो धनी होस् चाहे गरिब होस्, सबैलाई एउटै कुराले सताउने गर्छ, त्यो भनेको मानसिक तनाव। कसरी धन कमाउने, कसरी सुखी हुने, अनि के भयो त? हामी सुखको खोजीमा जाँदैछौं, तर हामीले के कमाइरहेछौं भन्दाखेरि दुःख। त्यसकारणले हामीले सुखसँग जीवन बिताउन कसरी सकिन्छ भन्ने कुरामा यो मानव जीवनको वास्तविकतालाई, हाम्रो आफ्नो जीवन यापनको वास्तविकतालाई जबसम्म हामीले बुझ्ने प्रयास गर्दैनौं, तबसम्म हामीले दुःख नै दुःख पाइरहन्छ। र यही दुःखको कारणले, यही असीमित इच्छाको कारणले अथवा सुखको खोजीमा जाँदा जाँदा हामी यो जीवनलाई त्याग गर्छौं र हामीले यो चाहिँ कमाएका धन सम्पत्ति पनि सबै छोडेर हामीले जानुपर्छ। यो कुरा बुझ्नै चाहदैन। त्यसकारणले जब जब हामी धन सम्पत्ति कमाउने चाहिँ कुरामा जान्छौं, यो सन्दर्भमा धनीलाई अझ चाहिँ बढी धनी हुनु मन लाग्छ, धनीलाई अत्याधिक पैसा कमाउनु मन लाग्छ, तर उसको जीवन कालमा त्यो सबै सम्पत्ति उसले उपभोग गर्न सकिँदैन। जब त्यो उसले कमाएको धन हराउँछ, नोक्सान हुन्छ, चोरी हुन्छ, डकैती हुन्छ, यो बेलामा अझै त्यो व्यक्तिलाई पीडा हुने गर्दछ, तर पनि उसले कमाउन छोड्दैन। सुख सुविधाको निमित्त भनेर कमाउने, तर सञ्जन दुःखमा ऊ झेलिन पुग्छ। यो दुःखमा झेलिने कुरामा म एउटा उदाहरण दिन चाहन्छु। जुन चाहिँ पानी गिलो भएर, त्यहाँ चाहिँ हिलो माटोले गिलो भएर चाहिँ पोखरीमा बसेको हुन्छ, त्यो बेलामा कोही पनि अन्जानवश त्यो पोखरीको कुरा, पोखरीमा रहेको वस्तु लिनको निमित्त, टिप्नको निमित्त त्यो पोखरीमा गयो भने त्यो त्यहाँ दलदलमा, हिलो माटोमा फस्छ। अनि त्यो बेला उसको चाहना भनेको एउटै हुन्छ, कसरी म त्यो हिलोबाट निस्कने। हिलोबाट निस्कन उसले अनेकन प्रयास गर्छ अनि ऊ चलबलाउन थाल्छ। जति जति त्यो व्यक्ति चल्यो, उम्किन खोज्यो, त्यही दलदलभित्र त्यो भाँसिएर त्यति नै चाहिँ टुइने गर्दछ। हो, यही अवस्था छ मानव जीवनको वास्तविकता भनेको। हामीले सुख प्राप्तिको निमित्त, धन सम्पत्ति कमाउनुको निमित्त लोभ गर्छौं, लालच गर्छौं। जसरी पनि धन सम्पत्ति कमाउनु पर्छ भनेर हामी लागि पर्छौं, अनि त्यहाँ कसैले धन सम्पत्ति कमाउने होडबाजीमा
चोरी चुकारी पनि गर्छ, डकैती पनि गर्छ। त्योभन्दा अलि राम्रो गर्नेले के गर्छ भन्दाखेरि व्यापार व्यवसाय गर्छ, तर व्यापार व्यवसायमा त्यहाँ ठगी गरेर अत्याधिक नाफा कमाउन खोज्छ। अनि त्योभन्दा अलि चाहिँ सुधारमुख भएको व्यक्तिले व्यापार व्यवसाय गर्दाखेरि होइन मैले यतिसम्म चाहिँ नाफा लिनु हुँदैन भनेर जति आफ्नो परेको त्यसमा केही मात्रैमा प्रफिट राखेर नाफा राखेर उसले व्यापार व्यवसाय गर्छ। सम्पूर्ण खर्च कटाएपछि केही चाहिँ आर्जन गर्ने। यो धेरै हदसम्म पैसा कमाउने होडबाजीमा राम्रो हो। अनि कसैले के गर्छ भन्दाखेरि श्रमको खाद्यान्नको लागि श्रम जति आफूले काम गर्छ आफ्नो जीविकोपार्जन मात्र होस् भनेर लागि पर्ने पनि छन्। यो सबैभन्दा उत्तम भनेर म भन्न चाहन्छु। तर पनि आफूले कमाउने होडबाजीमा अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि अलिकति जति आफ्नो सम्पूर्ण खर्च हुन्छ त्यो खर्चमा हामीले अलिकति नाफा, आफूले दिएको सेवामा कुनै पारिश्रमिक जसले त्यो व्यक्तिको जीवन निर्वाहमा सुविधा होस्, त्यसको त्यो व्यक्तिको जीवन निर्वाह गर्नको निमित्त उसलाई पुगोस्, तर बढी सुख शैलको निमित्त होइन। र त्यसरी जीवन निर्वाह गर्नको निमित्त उसले अलिकति राखेको जने नाफा अथवा पारिश्रमिकमा पनि त्यो व्यक्तिले त्यो नाफा अथवा पारिश्रमिकबाट केही त्याग गरेर दिन दुखीहरूलाई मद्दत गर्न सक्छ भने, मद्दत गर्न खोज्छ भने यहाँनिर आएर त्यो व्यक्तिको वास्तविकता भनेको बुद्धचर्यामा छ भनेर छल्किने गर्दछ। अनि त्यो व्यक्तिले अरू व्यक्तिबाट सम्मान र सत्कार पनि पाउने गर्दछ। यही हो, यसरी पाएको सम्मान र सत्कार भनेको नै हामीले आफू मर्दाखेरि लिएर जाने सम्मान र सत्कार हो। तर लोभ लालचले हामीलाई ग्रसित बनाउँछ। हामी जसरी भए पनि बढी नाफा गर्नुपर्छ, बढी हामीले पारिश्रमिक लिनुपर्छ भनेर लागि पर्छौं। त्यो अवस्थामा हामीमा दुःखै दुःख बाहेक कुनै पनि हुने गर्दैन। यो नै अहिलेको मानव जीवनको मानिसहरूको वास्तविकता हो भनेर हामी भन्न सक्छौं। चाहना नभएको धनी पनि हुँदैन, चाहना नभएको गरिब पनि हुँदैन कमाउनुको निमित्त। त्यो चाहना जब जब असीमित भइदिन्छ तब तब त्यो व्यक्तिलाई दुःखले गाँजिन पुग्छ, दुःखले सताउन थाल्छ। त्यो अवस्थामा उसले त्यो चाहना गरेर कमाएको धन सम्पत्ति चोरी चकारी वा कुनै प्रकारले नोक्सान भयो भने त्यो बेला जस्तो त्यो व्यक्तिलाई पीडा अरू बेला हुँदैन। तर एकजना गरिबले आफ्नो दिनचर्या बिताउनको निमित्त कमाउँछ। उसले कम्पनी चाहिँ कमाएको कुरा उसको जीवनकोपार्जनको निमित्त कम्पनी हुन सक्छ, ठिक्कको पनि हुन सक्छ। यो अवस्थामा त्यो व्यक्तिले कमाएको पैसा कहीं नोक्सान भयो भने उसले के सोच्छ भन्दाखेरि ल मैले आज कमाएको पैसा यसरी चाहिँ नोक्सान भएछ, अब आज एक दिन भोकै हुने भयो, म फेरि चाहिँ कमाउन प्रयास गर्छु र म कमाएर त्यो भोक मेट्ने मैले प्रयास गर्छु भनेर त्यो व्यक्तिले लाग्छ भने त्यसलाई पर्ने पीडा दुःख भनेको क्षणिक मात्रै हुन्छ। जबकि अकुट सम्पत्ति कमाएर नोक्सान हुन पुगेको व्यक्तिलाई
उसको जीविकोपार्जनमा कुनै समस्या हुँदैन, तथापि त्यो व्यक्तिलाई यति दुःखले सताउँछ, त्यो जस्तो भयानक दुःख अर्को हुँदैन। जबकि भोकै बस्नुपर्ने अवस्थामा पनि हराएको, नोक्सान भएको व्यक्तिको कमाई हराएमा त्यो व्यक्तिलाई सामान्य दुःख मात्रै हुन्छ। त्यसकारण हामीले यसरी वास्तविकता बुझ्नु चाहिँ जरुरी छ कि यो हामीले कति कमाउने एउटा सीमा हुनुपर्छ। असीमित भएपछि हामी सदाको लागि नै दुखी हुने गर्छौँ भने सीमित इच्छा राखेको खण्डमा हामी कम मात्रै दुखी हुने गर्दछौँ। त्यसकारणले यो जीवन भनेको, हाम्रो जीवन भनेको वास्तविकतामा महसुस गरेर, वास्तविकतालाई बोध गरेर वास्तविकतामै चल्नुपर्छ। यो वास्तविकता हामीले बुझ्न सकेन भने, वास्तविकतामा हामी हिँड्न सकेन भने यसले हामीलाई ठुलो आघात चाहिँ पुर्याउने गर्दछ। हो आदरणीय दर्शकवृन्द, त्यस कारणले वास्तविकता बोध गर्नको निमित्त हामीले हाम्रो अगाडि रहेको ज्ञान गुणका कुराहरू, सर्वज्ञता कुराहरू, बुद्ध शिक्षाहरू हामीले सधैँभरि पाठ गरेर त्यसलाई बोध गर्न सक्यौँ भने, त्यसलाई आफ्नो जीवनमा धारणा गर्न सक्यौँ भने हामी दुखी होइन, हामी सुखी भएर खुसी साथ बाँच्न सक्छौँ। हामीसँग लिएर जाने भनेको त्यो खुसी मात्रै हो। हामीले दुखी भएर आफ्नो जीवनलाई बिताउनु भन्दा, दुखी भएर अरूले हामीलाई दुत्कार्न लगाएर अरूको चाहिँ लोभ लालचमा चाहिँ हामी चाहिँ फसेर अरूलाई चाहिँ पीडा दिने हो भने हाम्रो यो जीवन वास्तविक रूपमा जिउनुको कुनै अर्थ छैन। किन भन्दाखेरि मरेपछि कसैले त्यो व्यक्तिलाई कुनै पनि प्रकारले सम्मान दिने गर्दैन। त्यसकारणले आदरणीय दर्शकवृन्द, हामी दुःखबाट मुक्त हुनु छ भने स्वार्थीपनलाई त्याग्नुपर्छ, लोभीपनलाई त्याग्नुपर्छ, मतलबीपनलाई त्याग्नुपर्छ, अहङ्कारपनलाई त्याग्नुपर्छ, द्वेषपनलाई त्याग्नुपर्छ। यसको ठिक विपरीत हामीले मैत्री भावलाई अँगाल्नुपर्छ, करुणा भावलाई हामीले जागृत गर्नुपर्छ र समता भाव, मुदिता भावमा हामी अगाडि बढ्नुपर्छ र आफूलाई चाहिँ अत्यावश्यक चाहिने कुरालाई पनि अलिकति भए पनि त्यागेर दिन दुखीको सेवामा हामीले समर्पित गर्न सक्यौँ भने यही नै वास्तविकता हो। मानव जीवनमा सुखीसँग बाँचेर हामीले फेरि फेरि दुःख नपाउने गरेर, पुनर्जन्ममा आउनु नपर्ने गरेर यही जीवन, यो मानव जीवन 84,000 जुनी पार गर्दै आएको यो जीवनमा नै हामीले बुद्धत्व मार्गमा लाग्न सक्छौँ, सफल प्राप्त गर्न सक्छौँ, फेरि दुःख नपाउनुको निमित्त अब संसारबाट मुक्त हुन सक्छौँ भन्दै आजको वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजसम्मको कार्यक्रम तपाईँले कतिवटा हेर्नुभयो? यो स्वाया पुनिबाट आजसम्म भन्दाखेरि करिब करिब हामीले यो 23-24वटा चाहिँ श्रृङ्खलामा तपाईँहरूलाई जानकारी दिइसक्यौँ। हामीले यो सानो प्रयासमा गरेको कार्यक्रम तपाईँलाई मनपर्छ, लाइक गर्नुहोस्, अनि केही जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्ने गर्नुहोस् र अरूको जानकारीको निमित्त, अरूको हित र उपकारको निमित्त तपाईँले यो अवश्य सेयर गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथै युट्युबमा तपाईँ र म निरन्तर सम्पर्कमा आउनको निमित्त युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई मलाई तपाईँले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिँदै आजको वज्रयान भ्युज, वज्रयान तक, वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमलाई यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।